इतिहास परिचय हो राष्ट्रको र नागरिकको। इतिहासले हाम्रो अस्तित्वको परिचय दिन्छ भने त्यही परिचय नै हाम्रो अस्तित्व पनि हो। अर्थात् राष्ट्रको इतिहास त्यस राष्ट्रका नागरिकको अस्तित्व पनि हो र परिचय पनि। विद्यालयमा इतिहास पढ्दा गुरुले हाम्रो नेपाल लगभग 2 शताब्दी अगाडि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको थियो भन्दा हाम्रो छाती गर्वले फुल्थ्यो। विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनेको 1 वर्षपछि नै छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर नेपाल एकीकरण अभियानको सुरुवात गरे। यसरी विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाहबाट सुरु भएको नेपाल एकीकरणको अभियानले विक्रम सम्वत 1863 मा काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर विशाल नेपालको रचना भयो। यसरी पुर्खाले आर्जेको विशाल नेपालको दुर्भाग्य तब सुरु भयो जब 1 नोभेम्बर 1814 का दिन ईस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल हेस्टिङ्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्धको घोषणा गरे। यी तिनै स्मारकहरू हुन् जुन अंग्रेजहरूले आफ्ना बहादुर शत्रुहरूको सम्मानमा निर्माण गरेका थिए। यसलाई आत्मसात गर्न पाउँदा गर्वले मुटु ढक्क फुलेर आउँछ, पाखुरामा रक्त सञ्चार बढ्छ अनि भन्न मन लाग्छ, जय वीर पुर्खाहरू। सन् 1815 2 डिसेम्बरका दिन नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र तथा ईस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्णेल ब्राड शाहका बीच सुगौडी सन्धि भयो। सन्धि अनुसार नेपालले काली र राप्ती नदी बीचमा पर्ने सम्पूर्ण तराई, राप्ती र गण्डकी बीचको बुटौल बाहेकका सबै तराई, गण्डकी र कोशी बीचको तराई, मेची र टिस्टा बीचको समथल भूभाग, मेची पूर्वका सबै भूभाग तथा काली पश्चिमका भूभाग ईस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने भयो। यो सन्धिलाई नेपालका राजाले 15 दिनभित्रमा हस्ताक्षर गरी ब्राड शाहलाई बुझाउनु पर्ने भन्ने थियो। तर तराईका थुप्रै भूभाग गुमाउनु परेकोमा राजाको चित्त नबुझेपछि अंग्रेजहरूले केही तराई फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816 मा मकवानपुरमा सन्धि भयो, जस अनुसार कोशीदेखि गण्डकी तथा गण्डकीदेखि राप्तीसम्मका केही तराईका भूभागहरू नेपालले फिर्ता पायो। यसरी सुगौली सन्धि पश्चात 2 पटक तराईका केही भूभाग फिर्ता भएपछि वर्तमानको नेपाल बनेको हो। इतिहासमा सुगौली सन्धिले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको विशाल नेपाललाई पूर्व मेची र पश्चिम महाकाली तथा केही तराईको नेपाल आज हामीलाई सुम्पेको छ। तर त्यही बाँकी रहेको नेपालमाथि पनि हाम्रो छिमेकी राष्ट्र भारतले सीमाना अतिक्रमण र भूमि हडप गरेर हाम्रो अस्तित्वमाथि धावा बोलिरहेको छ। अब मेची पुलको वास्तविकता बुझ्न तर्फ लागौं। अब पहिला देखेको छ नि यो सबै मेची टाक्टु नेपालै थियो नि। अनि अब अन्त दिन त माथिबाट पिलर गाडेर ल्यायो अनि इन्डियाले लगेको है भन्छ। ठुलो माछाले सानो माछालाई खान्छ, यो यस्तै हो, हामीले चित्त बुझाउनु पर्छ भनेर भन्नुभयो। मलाई त्यो भनाइ सुन्दाखेरि साह्रै दुःख लागेको छ।
सन् 1815 को सुगौली सन्धि पश्चात 40 दिनभित्रमा सीमाङ्कनका लागि गाडिएको यो जङ्गे पिलरले हाम्रो सिमाना मेची नदीका पुरै भूभाग भनेर प्रमाणित गरे पनि यसरी भारतले सुगौली सन्धिलाई पूर्ण रूपमा व्यवस्था गर्नुले भारतले नै सुगौली सन्धिलाई मान्यता नदिएको प्रष्ट हुन्छ। एसपी बिहार को भन्छ कि वो सुस्ता उजाड़ेर म छाड्छु। आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल दो ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे, तो इसी पर कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं हमारा ये नेपाल है, मरेंगे या मिटेंगे, लेकिन सुसा नेपाल रहा है तो नेपाल रहेगा। त्यो बादल छ नि त्यसको उतापट्टि चाहिँ तिब्बत पर्छ अनि त्यो गाउँ चाहिँ तिङ्कर, यो तिङ्करको जस्ट यता चाहिँ हाम्रो कालापानी पर्छ। वनको काँडाले कहिले नि कोरेना फलामे काँडाको तार अहिले नेपाली भूभाग पर्छ आफ्नो नेपाली सिमाना पर्छ यो जान पर्यो। आलै छ घाउ 18 को नाला पानीमा माछी मार्न जाऊ न दाजै काला पानीमा माछी मार्न जाऊ न दाजै काला पानीमा। 5535 मिटरको उचाइमा पुगेपछि जब भारतले हडपेको भूभाग देखियो तब प्रश्नका थुप्रै भेलहरू मनमा उर्लिएर आए। के हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौ? खै हामीमा त्यो पुर्खाको रगत र जोश जसले भूमि सुरक्षा गर्न अंग्रेजहरूसँग युद्ध गरेर यो देश जोगाएका थिए। गणतन्त्र स्वीकार छैन हामीलाई कसैको